त्यो दिनको मैले एकदमै सम्झिन्छु त्यो मेरो त्यहाँसम्मको मलाई थाहा छ कि मलाई जुन उस गरे म उस गरेर उहाँले तान्दासम्म मलाई केही भएको पनि थिएन जब ट्रक माथि चढ्न आए बिहा गरेर त्यहाँपछि अनि मैले मेरो जुन मैले खुट्टाको जुन चाहिँ मेरो दुई उसै देखेपछि म बेहोस जस्तै भयो त्यसपछिको चाहिँ मलाई केही पनि थाहा छैन त्यसपछि मलाई हस्पिटलहरू चाहिँ भनौँ न आज 10 महिना भइसकेछ मेरो खोजी कहीँबाट पनि केहीबाट पनि म एक्लै महिला अझै पनि म लड्छु म गर्छु मेरो न्यायको लागि लड्छु भनेर म बारम्बार हरेक ठाउँमा हरेक उसमा ढोका ढकढकाएँ तर मैले कहीँबाट पनि न्याय पाउन सकेको छैन त्यसैले अब म न्याय खोज्न कहाँ जाउँ यो भनेर म अब एउटा खेल खेल्छु राष्ट्रलाई होइन केही योगदान दिन्छु भनेर लागेको मैले एक्कासी यो खुट्टा नै घुमाउनु पर्दाखेरिको त्यो भाव कस्तो छ त्यतिखेर दुःख त लाग्छ नि एउटा सपना थियो तपाईँसँग होइन सपना त धेरै थियो अब मैले यो गर्छु म यसको लागि केही गर्छु म कमसे म धेरै लेडिजहरूलाई पनि मैले धेरैलाई नै उस गरिरहन्थेँ हामी लेडिज भएर पनि केही गर्न सकिन्छ म एक्लै भएर पनि मैले मेरो बच्चादेखि मेरो मम्मीलाई पनि मैले हेरिछु त्यो कति चाहिँ लेडीहरूलाई मैले यो पनि सुझाव दिन्थेँ कि हामी लेडिज भएर हिम्मत हान्नु हुँदैन गर्न सकिन्छ हामीले पनि नमस्कार दर्शक महानुभाव यो विशेष कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे एकजना महिला जो खेल क्षेत्रमा लाग्नु भयो र खेल क्षेत्रको भविष्य देखेर लाग्नुभयो र उहाँले पावर लिफ्टिङ खेल रोज्नुभयो र दुई पटक उहाँले लुम्बिनी प्रदेश स्तरको खेलमा विजेता पनि बन्नुभयो 2074 साल अनि 2075 सालमा जब उहाँ अब राष्ट्रिय स्तरको खेल खेल्नको लागि तयारी गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँ एउटा भयानक दुर्घटनामा पर्नुभयो र उहाँको त दाहिने खुट्टा नै काट्नु पर्यो र उहाँ यति बेला आफ्नै घरमा बसिरहनु भएको छ र दुर्घटना त भयो तर उहाँले आफूले न्याय नपाएको कुरा बताइरहनु भएको छ तिनै महिला विष्णुमाया पुनसँग आज हामीले कुराकानी गर्दैछौँ विष्णुजी तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्ते कस्तो छ अहिले तपाईँको स्वास्थ्य अहिले मेरो स्वास्थ्य ठिकै छ होइन तर मैले चाहिँ न्यायको लागि धेरै ठाउँमा उसले ढकढकाएँ त्यही न्याय नपाएको कारणले गर्दा र हजुरहरूसित मैले होइन सानो उस गरिरहेको छु 37 वर्ष पुग्नुभयो अहिले मेरो उमेर भनेको 37 वर्षको पुगेँ यो पावर लिफ्टिङ अथवा बडी बिल्डिङ भनौँ न होइन सबैले बुझ्ने भाषा पावर लिफ्टिङ हजुर पावर लिफ्टिङ बडी बिल्डिङ हजुर कहिलेदेखि लाग्नु भएको तपाईँ यसमा म 2073 सालबाट लागेको हो हजुर र 2074 साल र 2075 सालको दुईटै विनर म लेडिज वुमेनमै हो हजुर त्यतिखेर तपाईँ प्रदेश स्तरीय खेलमा पनि विजेता बन्नुभयो विजेता पनि भयो र म चाहिँ अब 2077 सालको लागि जस्ट नेपालको एउटा भनौँ न लेडिजमा झन्डा उज उसको लागि नै म यो खेललाई चाहिँ म ट्रेनिङमा भइरहेको थिएँ सायद मेरो दुर्भाग्य नै भन्नु पऱ्यो होइन त्यसपछि मलाई यो 2076 चैतको 5 गते मेरो एक्सिडेन्ट भयो हजुर सायद अहिले अब घरमा हुनुहुन्छ होइन हामी अब तपाईँले यो सुनिसकेपछि हामी पनि आयौँ होइन अब तपाईँ यो खेल क्षेत्रमा भर्खरै पनि लाग्नु भएकै छ होइन अब भन्दा यसमा इन्ट्रेस्ट थियो तपाईँलाई पुसानैदेखि नै यो खेल्नुपर्छ भन्ने कहाँबाट सोचायो सुरुमा त त्यहाँबाट सुरुवात गरौँ कहाँबाट सोचायो भन्दाखेरि म चाहिँ भनौँ अब मेरो अब आफ्नो म्यारिड लाइफमा पनि अब मेरो त्यत्तिकै भइरहेको थियो त्यति उस भइरहेको थियो दुइटा छोराछोरी म आफ्नो बुवासित मम्मीसित बसिरहेको थियो बुवा पनि केही समय अगाडि नै अब बित्नुभयो मेरो छोरा जन्मिसकेपछि अनि त्यसपछि मसित भार परेको भने मेरो नानु अनि बाबु मम्मीलाई लिएर म आफैले हेर्थेँ बुवा बित्नु भइसकेपछि र अनि म सानोतिनो काम गरेर खाइरहने मान्छे हो र सानो पसल पनि गरेको थियो मेरो सानो कस्मेटिक पनि थियो पसल गरेको थियो त्यही रुजी रुजीमा थास मेरो यो गेमभन्दा पनि मेरो रुचि पहिला सुरु म वेट लस्ट गर्छु भनेर गएको थिएँ वेट लस्ट गर्छु भनेर म गेममा जोइन भएको थिएँ 2073 सालमा म गेम जोइन भएँ र त्यो गेममा म उस गर्दा गर्दा मलाई यो रुचि भयो कि म गेम खेल्न पनि सक्छु भनेर म पावर लिफ्टिङको ट्रेनिङ गर्दा गर्दा मैले म सक्छु भनेर मैले 2074 सालमा मैले गेम पनि खेलेँ गेम खेल्दाखेरि म विनर पनि भयो अनि त्यसपछि फेरि यो चिजलाई अझै मैले झन् उसो रुचि ल्याएँ र मलाई अझै केही हुन्छ यसबाट एउटा खेलाडी हुन पाउनु नेपालको एउटा राम्रो महिलामा चिनिन सक्छु भनेर म आफ्नो काम निरन्तर मेरो बच्चाबच्ची हेरेर पनि मैले आफ्नो मेरो मम्मी बिरामी पनि हुनुहुन्छ उहाँलाई हेर्ने निरन्तर मेरो पार्ट जब थियो यो जब फर्स्ट विनर म भइसकेपछि मैले त्यही उसमा जिम्मेनी एएनई जिम्मेनी मैले जब पनि पाएँ अनि मैले उहाँ त्यहाँबाट मैले 12,000 सेलेरी पनि पाउँथेँ अनि त्यो पाइसकेपछि म सेकेन्ड फेरि 2075 पनि म गेम खेलेँ गेम खेल्दाखेरि त्यहाँबाट पनि विनर भएँ अझै झन् मलाई अनि त्यसपछि अझै राम्रो भयो लेडिजहरूलाई म आफैले पनि ट्रेनिङ दिन पनि स्वयं पाउँदाखेरि धेरै खुसी लाग्थ्यो
Tapi 117 kg sama gue utahana. 117 kg winner boysnya kira. Boysnya kira apa? Boysnya kira apa nih? Jun abah tes pasi jun title malah khayi sih kipasi. Malah national kelawan nih kalagi tayari boy dia kothiyo. Antes tuh title udah hari pani malah tuh 20 ma pani malah squad bane. Kau malah 142 aja ucapan teh. An daily bane kau malah 120 dehin 25 saman ucapan teh. Purushi bandar pani aja ucapan sokun teh. Powerful teh tuh aja. Ani bench press pani malah 110 dehin 120 saman malah ucapan teh. Gada total merah 350 target gara gara malah national kelina malah over sekian kothi. Disko tayari mau menteri topai ya, nah, bahwa rastis terma zanu porsa, pordesis terma tapi sakyu manera. Aju. Disko tayari mau menteri. Tayari mau menteri. Tara, topai lagi. Mereka durbagi banam, ya ke banam. Masnya nih, abah kamar abah mereka company saja, abah justru malu aja, mereka udah gari sakit baca, makam gunu, kamar mau return gunu berhenti. Ya sih karena mas cowok abah itu, abah itu ya butol, abahnya gar, kamar itu saja, porki dek karena malah tipolnya ani. टिपरले हाने सकेर पनि सायद म मलाई यस्तो नोक्सान पनि हुने थिएन होला तर टिपरले मलाई ब्याक गरेर हान्दा खेरि मेरो खुट्टे नै जान पर्यो तपाईले त्यति बेला सम्झिनुहुन्छ खास के भएको थियो त्यस दिन चैत्र 5 गते चैत्र 5 गतेको दिन 2076 साल 2076 साल चैतको 5 गते म साँझ 5 यस्तै 5:30 बजेको दिन म दीपनगरबाट मेरो सानो तेन कामहरु मैले उसहरु उठाउँदै आउँदा खेरि म त्यो गरेर म घर आउने क्रममा मलाई त आउँदा खेरि नै टिपरले हान्दिनु भयो जस मेरो अब राम्रै कामले कामले अब फर्किदै गर्दा खेरि अनि टिपरले हान्दियो हान्दिदा खेरि मलाई जहाँसम्म होस हुँदासम्म मैले टिपरले हान्दा खेरि म टिपरबाट जोगाएर बस्न खोज्दा खेरि पुलको भागतिर म एकदम उस घुमाएर लको थिए मैले घुमाएर लाग्दा पनि हजुर चौरा छिमा अनि त्यसपछि घुमाउ लाग्दा एकजना भाइले मलाई मसित बसेको भाइले तान्न कोसिस भेरै गर्नु भएको तर पनि टिपरले त नरोकिकिन मलाई किद्दिनु भयो के ब्याक गर्दिनु भयो त्यो सम्झिनुहुन्छ तपाई त्यति बेला त्यो दिनको मैले एकदमै सम्झिन्छु त्यो मेरो साथी त्यतिखेर ट्रकले तपाईलाई हजुर त्यसम्मको मलाई थाहा छ कि मलाई जुन उस गरे म उस गरेर उहाँले तान्दा सम्म मलाई केही भएको पनि थिएन जब ट्रक म माथि चढ्न आए ब्याक गरेर त्यसपछि अनि मैले मेरो जुन मैले खुट्टाको जुन चाहिँ मेरो दुई उसै देखे देखेपछि म बेहोस जस्तै भयो त्यसपछिको चाहिँ मलाई केही पनि थाहा छैन त्यसपछि तपाईलाई त्यसपछि मलाई हस्पिटलहरु कहाँ कहाँ लानु भएछ तपाईलाई मलाई भयो सर आफन्तले त बताउनु भयो होला नि पछि त हैन आफन्त भन्दा जस्तै उहाँ मलाई एक्सिडेन्ट हुने क्रममा उहाँले लगो भाइले भन्ने क्रममा उहाँले चाहिँ मलाई सरकारी हस्पिटल लानु भयो थियो सुरुमा सरकारी हस्पिटलबाट मलाई साझा हस्पिटल लानु भयो रे साझा हस्पिटलबाट फेरि अनि मलाई ग्यारेन्टी युज गर्नु भएको रे तर यो कर्तव्य भनेको मेरो परिवारमा कोही पनि थिएन मैले त्यो गर्दाखेरि अब बच्चाहरू सानै भयो आमा बुढी आमा गर्दाखेरि मेरो परिवारबाट कोही भएन जुन हेर्न पर्ने कर्तव्य गाडी साउ भन्ने निशान गुरुङ भन्नेले उहाँले हेर्न पर्ने ठाउँमा उहाँले मलाई कुनै पनि युज गर्नु भएन जब म ग्यारेन्टीमा पुग्दासम्म पनि उहाँले कुनै खोजी गर्नु भएन मलाई म उहाँ गएर म त्यत्रो उस भयो मेरो उपचार भइरहेको छ हजुर त्यो बेला त मलाई थाहा भएन केही पनि भएन तर जब म उहाँ मेरो खुट्टा काटिसकेर मेरो हजुर काठमाडौँको ग्यारेन्टीमा उहाँ पुगेर मेरो जब खुट्टा काटेर मलाई जब होसमा आयो होसमा आइसकेपछि मेरो उसमा कुन्नी मान्छे कोही थिएन यहाँबाट कुन्नी थिएन जसले मलाई यहाँबाट लथे भाइ उहाँ मात्र हुनुहुन्थ्यो उहाँ मात्र हुनुहुन्थ्यो र उहाँले अनि यस्तो यस्तो भएको दिदी तपाईँलाई यस्तो यस्तो भन्नुभयो अनि मलाई अब यहाँ उपचार कसले गर्ने त भनेर अनि मैले यहाँ चाहिँ अनि घरमा सबै बच्चाहरू सबैलाई थाहा भयो अनि बच्चाहरूको मेरो छोरी नै गयो भनौँ अनि त्यो भाइ यहाँ आएर अनि मेरो छोरी गयो त्यो केसमा चाहिँ मेरो बहिनीले केस हाल्नुभयो केस हाल्दाखेरि अनि यहाँ चाहिँ अब के भयो कसो भयो म चाहिँ उहाँ ग्यारेन्टीमा हुँदाखेरि मैले चाहिँ केही खबर पाएन जस्तो कि मलाई उपचारको लागि क्रममा गर्नु भन्दाखेरि चाहिँ निशान गुरुङले मेरो हो भनेर उहाँले जिम्मा लिएर गर्नुभयो तर उहाँले चाहिँ कुनै पनि कर्तव्य गर्नु भएन मलाई जब अब उहाँ उपचार गर्नपर्ने उस क्रमहरू यताउति मेरो जे होस् साथीभाइहरूले नै मलाई हेल्प गरेर उहाँसम्म जस्तो मेरो आमा छोरीलाई उपचार गर्ने क्रममा यताउति गर्ने सबै नै गर्नुभयो जुन उहाँले गर्नपर्ने कर्तव्य उहाँबाट मैले केही पनि पाएको छैन अनि उपचार गर्ने क्रममा मेरो सेकेन्ड अपरेसन थियो सेकेन्ड अपरेसनमा मेरो इन्फेक्स भएर त्यो बेलामा पनि यहाँबाट मैले गाडी साउलाई धेरै फोर्स गरेँ मैले मेरो उपचारको लागि मेरो यो ट्रिटमेन्टको लागि पैसा पठाइदिनु भन्दा पनि उहाँले पठाइदिनु भएन यहाँ मेरो एकजना भदे भाइलाई चेक दिनुभएछ चेक दिनुभएर भाइले त्यो पैसा लिएर उहाँ हालिदिन्छु भन्दाखेरि पनि तर के भएछ नि उहाँले आज जस्तो चेक दिनुभएछ भोलि बिहानै गएर यो चेकको पैसा नदिनु भनेर क्यान्सल गरिदिनु भएछ त्यो दिन मेरो अपरेसन हुन पनि पाएन त्यसपछि मेरो है काठमाडौँबाट बहिनीहरू सबै मिलेर पैसा खोजेर मलाई अपरेसनको लागि पैसा हालिदिनु भयो हालेर हजुर मेरो उपचारको लागि मेरो खुट्टा अझै बढी काट्न पऱ्यो मैले एङ्गल काटेको थियो एङ्गलबाट फेरि अझै माथि काट्नु पऱ्यो मेरो त्यसपछि अनि थर अपरेसन पनि त्यस्तै गरेर भयो थर अपरेसनमा चाहिँ
यताबाट 1 लाख उताबाट पठाइदिनु भएछ अनि यताबाट फेरि मेरो साथीहरुले यताउति गरेर पैसा पठाइदिएर मेरो थर्ड अपरेसन पनि भयो अब आए अन्तिम गरी मलाई निस्किनेको उस बेला भयो निस्किने बेलाबाट यहाँ मेरो उसके बहिनी अनि दुई चार जना दाजुभाइ भएर त्यो साउलाई धेरै नै फोर्स गर्नु भएको रहेछ उलाई निकाल्नु पर्यो भन्दाखेरि उले मलाई निस्किने टाइममा पनि मलाई पैसाको हेल्प गर्नु भएन त्यो बेलामा पनि मैले डाक्टरको खुट्टा ढोकेर नै मलाई डिस्काउन्ट गर्दिन पर्यो मसित पैसा भएन भन्दाखेरि म दिसा हुने बेला पनि मैले यस्तै 8 लाख रुपैयाँ बुझाउन पर्ने थियो त्यो बेला मैले सक्दै सकेन त्यो नसक्दाखेरि मेरो साथीभाइहरूले दियो गरेर डाक्टरले पनि त्यो दुःख देखेर मलाई 50,000 सम्म उहाँले डिस्काउन्ट गर्दिनु भयो तर यो सहुलियत पनि मैले निशान गुरुङलाई चाहिँ मैले खुट्टा धोकेर पाएको सहुलियत पनि उलाई पनि सपोर्ट गरे म यहाँ आइसकेर पनि मेरो उपचारको लागि उले पैसा नखोजिदिएको कारणले गर्दाखेरि म धेरै गाह्रो भयो यहाँ आए आउँदाखेरि अनि यहाँ आएर पनि मैले उसलाई भने मेरो उपचारको लागि अब उहाँ त जे भयो भयो अब यहाँ आएर मलाई पैसा दिनु म साथीभाइहरूको पैसा तिर्नु छ भन्दाखेरि उले त्यो कदम पनि चाल्नु भएन यहाँ आइसकेपछि अब मेरो घाउ आलो आएको थिएँ म आउँदाखेरि त्यो घाउको लागि उपचारको लागि मलाई उहाँसम्म लैदिनु न भने बारम्बार यस्तो मिटिङहरू बसियो अनि म यहाँ आइसकेर इलाकामा गएँ मेरो केस के भयो कसो भयो भन्दाखेरि मलाई केही पनि थाहा थिएन कि यो केस कहाँबाट के गयो भन्ने कुराहरू है उहाँ जाँदाखेरि तपाईँको केस सिडियो कार्यालयमा गइसक्यो यहाँ तपाईँको अब थाहा छ हामीले सिर्फ सपोर्ट मात्र गर्ने हो यहाँ चाहिँ छैन यो कुरा मलाई केही पनि थाहा थिएन जब म हस्पिटलबाट आयो अब माग्न जाउँ म न्याय कहाँ त्यही पनि म दुई तिन पटक यहीँ इलाकामा पनि गएर कोसिस गरेँ गर्दाखेरि अब त्यो मान्छेलाई बोलायो मिटिङ राख्यो यताउति गऱ्यो साउ भनेर अहिलेसम्म मैले चिनेको यही नै हो छ महिना सात महिना भइसक्यो साउ भनेर उसले चिनेसम्म बारम्बार उसलाई मिटिङ उसले योसम्म पनि धम्की दियो जा जेसुकै गर तैँले गर्न सक्दैन यसको लागि एउटा मैले एउटा दुःख मन लागेको के भयो भने म एउटा खेलाडी भएर एउटा महिला मान्छेले यति मेहनत गरेर मेरो परिवार पालेर बसेको मान्छे तर मैले न्याय भन्ने कुरा कहीँ पनि पाएन आज बाध्यता भएर मैले हजुरहरूसित यो उस गरेर मेरो लागि केही उस सुनाइ गरिदिनु भनेर हजुरहरूलाई बिन्ती गरेको यहाँसम्म आइसकेर पनि आज सिडिओ कार्यालयमा जानुपर्ने बाध्यता भयो उहाँसम्म पनि गएँ मैले सिडिओ कार्यालयमा गएर आज मैले साउ अर्को देख्न पर्ने भयो जुन चाहिँले मलाई हेल्प उसके गर्छु भन्ने मान्छेले उसले फेरि उसले के गर्न लायो भने ऊ अझै पनि तर ऊ मै हो भनेर साउ अझै पनि देखेको छ र अनि गाडी साउ हो अर्को हो भनेर पनि देखिन्छ तर मैले यो बुझ्न नसकेको कुरा अब साउ ऊ हो भनिसकेपछि उसलाई कारवाही किन हुँदैन उसले जब पेपर सिडिओको अगाडि नै उसले पेपर बनाइसकेको छ कि मैले तिर्छु भनेर तिर्छु भनेर अब म सिडिओ कार्यालयमा धेरैचोटि जाँदाखेरि यो लास्टमा अब यो कुरा यो फाइनल गराउने भनेर हामी यो कुरामा अब बसियो मिटिङ सिडिओ सरसित वा मुद्दाफाटको हाम्रो सरहरूसित बसेर कुरा पनि भयो भएर डकुमेन्टहरू सबै नै उनले साइन गरे म तिर्छु भनेर अब दुई दिनको भागा माग्नु भयो त्यो दिन पनि दियो उसले त्यो बिल चेक गरेर पनि अब त्यसमा पनि बार्किलिङ गरायो बार्किलिङ गरेर पनि म घटेँ त्यसमा पनि ठिकै छ किनकि पीडित म छु म भएको कारणले गर्दा म घटेँ त्यसमा पनि त्यसमा पनि घटेर म माने त्यसपछि अनि उसले भने अहिले म सक्दिनँ दुई दिनको भागा मागेको मान्छेले पनि फेरि 22 दिनको भागा माग्नु भयो सिडिओ सरहरूले कागज डकुमेन्ट सबै बनाएर नै 22 दिनको भनेर 12 गतेको दिन दिएको हो उसले मलाई अब यो 12 गते पनि म टाइम सिद्धिसकेपछि 12 गते म गएँ 12 गते गएको मैले अब साँझ 5 बजीसम्म पनि त्यो मान्छे आएन तर यहाँ मलाई कस्तो यो अन्याय के लाग्यो भने सिडिओ सरहरूसित भइसकेको कुरा उहाँले गर्न मिल्दैन भन्नुभयो अब कुन आधारले उहाँलाई लान मिल्छ भन्दाखेरि यो चाहिँ उहाँले अब खै हामीले यसलाई मिल्दैन भन्ने कुरा गर्नुभयो जब उहाँसित कागज बनाइसकेपछि ठिक छ ऊ साउ होइन अहिले आएर ऊ साउ होइन अर्को हो भन्छ तर उहाँले म हो भनेर स्वयं साइन गरिसकेपछि त अब उसले यसमा कानुन उसलाई लाग्छ कि नै यो चाहिँ पनि म उहाँहरूसित अब कुरा राखेको यही हो एक दिन मात्र उहाँलाई समातेर गर्नु भन्दाखेरि उहाँसित केही पनि हुँदैन भन्ने कुराहरू आयो तपाईँ आफूलाई अन्यायमा परेको धेरै नै भयो म अन्यायमा त एकदम धेरै महसुस गरेँ मैले चाहिँ म यो लाइनमा चाहिँ म एकदमै अन्यायमा परेछु भने एउटा राष्ट्रिय स्तरको एउटा खेलाडी बन्न खोजेको होइन राष्ट्रिय स्तरको एउटा खेलमा जान लागेको एकजना महिला होइन हजुर अब एक्लै पनि हुनुहुन्छ होइन हजुर म एक्लै पनि हुनुहुन्छ म एक्लै पनि हो र म अब भनौँ न एउटा राष्ट्रको लागि केही खेल्ने खेलाडी पनि हो तर मलाई एउटा केही पनि मलाई चाहिँ भनौँ न आज 10 महिना भइसकेछ मेरो खोजी कहीँबाट पनि केहीबाट भनेर म एक्लै महिला अझै पनि म लड्छु म गर्छु मेरो न्यायको लागि लड्छु भनेर म बारम्बार हरेक ठाउँमा हरेक उसमा ढोका ढकढकाएँ तर मैले कहीँबाट पनि न्याय पाउन सकेको छैन त्यसैले अब म न्याय खोज्न कहाँ जाउँ यो भनेर म अब एउटा खेल खेल्छु राष्ट्रलाई होइन केही योगदान दिन्छु भनेर लागेको मैले एक्कासी यो खुट्टा नै घुमाउनु पर्दाखेरिको त्यो कस्तो छ त्यतिखेर दुःख त लाग्छ नि
एउटा सपना थियो तपाईसँग हैन सपना त धेरै थियो अब मैले यो गर्छु म यसको लागि केही गर्छु म कमसे म धेरै लेडीजहरुलाई पनि मैले धेरैलाई नै उस गरिरान्थे हामी लेडीज भएर पनि केही गर्न सकिन्छ म एक्लै भएर पनि मैले मेरो बच्चा देखिन मेरो मम्मीलाई पनि मैले हेरिछु त्यो कति चाहिँ लेडीहरुलाई मैले यो पनि सुझाव दिन्छु कि हामी लेडीज भएर हिम्मत हान्नु हुँदैन गर्न सकिन्छ हामीले पनि भन्ने धेरै नै उस गरिराको थिए तर आज म यो स्थितिमा यो लाग्छ कि मैले अब कसैलाई उभिन पनि सक्दिन र म पनि एउटा खुट्टा त घुमाउनु पर्यो अझै आफूले न्याय पनि घुमाउनु पर्ने हो कि भन्ने अनुभूति भएको हो तपाईलाई बेसरी नै मलाई यो अनुभूति भइसकेको छ कि मैले न्यायको लागि खै के पाउँछु होला जस्तो हुन्छ न्याय पाउँछु होला जस्तो नि लाग्यो आफूलाई के भयो भने न्याय दिलाए जस्तो हुन्छ खुट्टा त अब आउँदैन तपाईको कुमाई सक्नु भयो तर के भयो भने मलाई आफलाई के एउटा हैन मलाई अब चाहिँ अब न्याय त मेरो भने मैले अब मेरो यो दुर्भाग्य भनम या अबाकी भनम हैन मेरो यो खुट्टा त मैले गुमाए मैले चाहिँ अब न्यायको लागि के चाहन्छु भने मेरो अब लागेको बिल मैले पाम अब भोलिको दिन मैले के गर्नु भनेर मैले वहाँसित धेरै उस ठुलो माग पनि गरेको छैन एउटा खुट्टा मागिछु राम्रो हाला खुट्टा दिनुस् ताकि म अझै पनि म यो खेल लाइनमा अझै पनि मेरो रुचि छ यो रुचि हुँदाखेरि मैले अझै पनि म खेल्न सक्छु म अझै पनि खेल्छु भनेर अझै जिमहरुमा गएर मैले यो कुराहरु राखिराको छु म अझै पनि मलाई एउटा खुट्टा राम्रो पाउँछ भने म नेपाल यो आफ्नो उसको नेपाली एउटा महिला भएको कारणले गर्दा नि म देशको लागि केही गर्न सक्छु भनेर अझै पनि म गर्छु भनेर उहाँहरुसित मैले सानो हेल्प पनि मागेको छु सबैसित मलाई खुट्टा राम्रो चाहियो भनेर र मेरो न्यायको लागि भन्ने कुरा अब मैले मेरो क्षतिपूर्ति उहाँहरुले पाउँछ भोलि बिहान मलाई केही गर्नको लागि केही हुन्छ कि अब मेरो बच्चा मेरो उसको आमाको लागि मैले हेर्ने त मै नै हो मै हुने कारणले गर्दाखेरि मेरो न्यायमा अब के सामान मैले पाउन सक्छु हजुर अहिले तपाईको यो घरमा बुटुलमा हैन आका छौ को हुनुहुन्छ परिवारमा परिवारमा मेरो छोरी छ एउटा छोरा छ अनि मेरो एउटा मम्मी हुनुहुन्छ आमा सँगै हुनुहुन्छ हैन अब यो घर रहिछ अनि अब उपचार खर्चको लागि कति खर्च भइसक्यो उपचारको लागि खर्च मेरो अब बिल मात्र त मैले पेश गरेको त 17 लाखको भयो तर यो नर्मली अब मेरो बिल मात्र भयो तर यहाँ मेरो फाल्टु भन्दाखेरि त केही नभएन मेरो 30 35 लाख नै खर्च भइसकेको छ किनभने अब मैले यहाँ डेस्टिङ गर्न जाँदाखेरि त्यो बिल मैले उहाँहरूसित पेश गरेको छैन म यहाँ ई रिक्सादेखि कति डेलीको म लगभग यहाँ 2 महिना मैले डेस्टिङ गर्दाखेरि ई रिक्सा खर्च गरेँ त्यो चीज मैले पाएको छैन त्यो पनि मैले उहाँहरूलाई बिल पेश गर्न सकेन किनकि ई रिक्साले मलाई बिल पेश दिदैन त्यो हुँदाखेरि गरेन म काठमाडौँ जा गए कति खर्च भयो त्यसमा मैले सिर्फ अब गाडी भाडा मात्र पेश गर्न सक्न पाए त्यो भन्दा उपरान्त मैले गर्न पाएन अब यत्रो खर्च छ हैन एउटा मात्र खर्च अब आम्दानीको स्रोत अहिले छैन हैन काम गर्न पाउनु भएको छैन कसरी यसलाई व्यवस्थापन गर्नु भएको छ नि अहिले चाहिँ अब त्यही भनम अब पहिला अब मेरो नोकरी थियो त्यो नोकरी पनि छुट्यो हजुर त्यो आधारमा गर्दाखेरि अहिले चाहिँ मेरो अब भन्दाखेरि मैले म यो संघर्ष बीचमा मैले एउटा सानो एउटा पानीको उस पनि कम्पनी खोल्छु भनेर पनि धेरै उस गरेर त्यो चिज त अब नभनौँ होइन मैले लोनहरू निकालेर एउटा खोल्नको मेरो उसमा थियो र अहिले मैले भनौँ मैले त्यो यो समयमा मैले त्यो चलाउनु त खोजिछु तर मेरो त्यो ऋणले गर्दाखेरि मैले चलाउन अलिकति गाह्रो भइरहेको छ त्यसलाई त्यो अब 10 महिना भइसक्यो 10 महिनाभन्दा अगाडिको कुरा हो मैले खोल्छु भनेर लोन उठाएर मैले कम्पनी त खोले तर मैले चलाउन पाएन यसको लागि म धेरै नोक्सानमै भएँ कि अब मेरो एक्सिडेन्ट हुन्थेन भने सायद आज मैले त्यो पनि गर्न सक्थेँ लोन झिकेर मैले यताउति गरेर एउटा कम्पनी त मैले खडा गरेँ एउटा लेडिजले मैले गर्न सक्छु भनेर गरेँ तर त्यो कम्पनी मैले आज चलाउन सकेन मेरो यो हालतले गर्दा आज 10 महिना भयो कम्पनी त खोले तर कम्पनी चलाउन मैले सकेन त्यो लोनमा छ त्यो लोन पनि मैले तिर्छु भनेर त्यही पनि अझै पनि आँट आउँछ र मैले यो खुट्टा हालेर म जान्छु त्यहाँ पनि काम गर्न सक्छु यो खुट्टा हैन अझ खुट्टा राम्रो पाउँछु भने अझ म काम गर्छु भन्ने मेरो चाहिँ कसरी हिँड्नुहुन्छ अब अहिले घरमा कामहरू कसरी गर्नुहुन्छ तपाईँले अहिले काम भनेको अब चाहिँ घर बस्दा मेरो अब खुट्टा हुँदै हुँदैन म यही वाकरमा लिएर अब जान्छु नानु कलेज जान्छ खानासाना बाबुलाई पकाएर खुवाउनु पऱ्यो आमा त अब बिरामी नै हुनुहुन्छ म यो वाकरको सहाराले गरेर जान्छु मलाई अब गाह्रो छ किचनसम्म गएर हजुर न्यायको साथसाथ अब त्यही पनि भन्नु पऱ्यो आर्थिक सहयोग भन्दा पनि अब मलाई त जुन चाहिँ मेरो अब जुन सायुले उस गरेको छ नि उहाँबाट पनि अझै पाउन पाए न्याय पनि हजुर न्याय पनि पाए हुन्थ्यो हजुर अब यसपछिको अब जिन्दगी होइन कसरी बिताउँछु भन्ने सोचिरहनु भएको छ अब यसपछिको जिन्दगी पनि अब भने त्यहाँबाट न्याय पाएको पैसाले मैले भनौँ अब मेरो दिनदिन आफ्नो ठाउँमा छ त्यो म गर्छु भन्ने एउटा आश छ मैले अझै के खेल खेल्छु गर्छु अझै पनि म केही काम मैले म यतिसम्म छु कि म अझैसम्म मैले आफूले हिम्मत हान्न त सकेको छैन भनौँ अब भित्री मनले त म हिम्मत हार्दै गएँ पनि तर अझै पनि म बाहिरी मनले म हिम्मत हारेँ होइन म गर्छु भनौँ न सबैको लागि पनि मैले एउटा महिला भएर हिम्मत हारेन भन्ने चाहिँ म देखाउन चाहँदै पनि म
सके हैन त देखाउन हिम्मत नहार्नु होला अवश्य न्याय मिल्ला तपाईलाई हैन हामी अन्तिममा छौ कि मलाई चाहिँ नि यो न्याय नपाउँदा खेरि चाहिँ मलाई यो सम्म आउन लागिसके छ कि म अब केही गर्न सक्दिन जस्तो सम्म मलाई यो भइसकेको छ म अहिले 10 महिना सम्म त म सके सम्म म एउटा खुट्टा नभए पनि म लडेको हो तर आजको यो कुराले सुन्दा खेरि चाहिँ मैले कहिबाट पनि न्याय पाउँछु होला जस्तो चाहिँ मलाई लाग्यो नि यत्रो 10 महिना सम्म मैले कसैलाई आँसु पनि देखाएको हैन म गर्छु मैले अझै पनि गर्छु म के गर्छु भनेर म खुट्टा हालेर म एउटा यो टेम्परीको सहारामा म जिम सम्म पनि पुगे तपाईहरुको खेलाडी हो म अझै पनि खेल लड्न सक्छु भनेर वहाँहरुसित म सामु पनि पुगे कुनै बाटो पनि सहयोग पाउनु भएन अब एउटा खेलाडीलाई हैन यसरी बस्नु परेको छ जुन एउटा देशको लागि नै एउटा के गर्छु भनेर हिनेको अझै भएन भने अझै मैले आफूलाई न्याय नपाएको पनि अनुभूति गर्नुस् त तपाई अनुभव भयो हजुर कोही बाटो त्यस्तो सहयोग भयो भने अथवा के अब के गर्नुहुन्छ तपाई कहीँ बाटो अबका दिनहरुमा अबका दिनहरुमा कतै बाटो सहयोग भयो भने भनम अब मैले त गर्न सक्ने भनेको अब खेल त आफ्नो ठाउँमा छदै छ त्यो भयो मैले अब खुट्टा राम्रो पाए पनि गर्छु अब मेरो न्यायको लागि त्यो जुन चाहिँ मेरो पैसाहरु पाउँछ भनि पनि एउटा मैले भने कुनै एउटा दोकान खोलेर मेरो परिवार पाल्न अझै पनि म सक्छु भन्ने छ तर मैले पाउन पर्यो न्याय न्याय नपाएको कारणले गर्दाखेरि अब म के गर्ने कसो गर्ने भनेर बसिरहेको छु यो अलमलमै बसिरहेको छु हुन्छ हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ हिम्मत नहार्नु होला हिम्मत त म हारेको छैन तर खै भन्न पनि सक्दिनँ अब के भन्नु अब मैले हुन्छ हस् धन्यवाद तपाईँलाई हुन्छ